सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 13 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा विगत 24 घण्टामा थप 13 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार 2528 पीसीआर परीक्षणमा 9 जना र 1349 एन्टिजन परीक्षणमा 4 जना गरी कुल 13 जनामा भाइरसको संक्रमण देखिएको हो। उपत्यकामा काठमाडौँमा 3 जना र भक्तपुरमा 3 जना गरी 6 जनामा संक्रमण देखिएको छ। त्यस्तै विगत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,951 पुगेको छ। देशभर औसत संक्रमण दर 0.44% रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 318 पुगेको छ, जसमध्ये होम आइसोलेसनमा 314 जना र संस्थागत आइसोलेसनमा 4 जना रहेका छन्। यसैगरी बुधबार 25 जना निको भएसँगै हालसम्म 9,66,424 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। सत्तारूढ गठबन्धनले महानगरपालिका पछि उपमहानगरपालिकाको पनि टुङ्गो लगाएको छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार जनकपुर धाम उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टीले पाएको छ। यो सँगै स्थानीय चुनावका लागि 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनले भागभण्डा टुङ्ग्याएको छ। सबै महानगरपालिका र उपमहानगरपालिकाको नेतृत्वमा गठबन्धनभित्र सहमति जुटेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। सत्ता गठबन्धन निर्वाचन 7वटा उपमहानगरपालिकाको नेतृत्व कांग्रेसले पाउनेछ। नेकपा माओवादी केन्द्रले जितपुर, सिमरा, घोराही गरी 2 नगरपालिकाको नेतृत्व पाउनेछ भने एकीकृत समाजवादीले हेटौडा र जनता समाजवादी पार्टीले जनकपुर धाम उपमहानगरपालिकाको नेतृत्व पाउनेछ। त्यस्तै धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज, धनगढी नेतृत्व कांग्रेसले पाउनेछ। मंगलबार सत्तारूढ गठबन्धनको महानगरपालिकाको टुङ्ग्याएको थियो। मैथिल ब्राह्मण समाजका अध्यक्ष भगवान झा नेकपा एमालेमा प्रवेश गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर मंगलबार साँझ अध्यक्ष झा एमाले प्रवेश गरेका हुन्। झा मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा छँदा मुख्यमन्त्री स्वच्छता अभियानका मा कार्यरत थिए, जुन मुख्यमन्त्री स्वच्छता अभियानमा व्यापक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धानले समेत छानबिन गरिरहेको छ। 1 वर्ष अघि झाका सुधा स्वच्छता अभियानका केही महत्त्वपूर्ण फाइल नै उनले ग्याप पारेको आरोप छ। जानकी मन्दिर सौन्दर्यकरणमा झाको मुख्य भूमिका थियो। उनले कार्यमा व्यापक अनियमितता गरेको आरोप लाग्दै आएको छ। कानुनी दण्डबाट बच्न आकलन गरिएको छ। महोत्तरीमा हावाहुरीमा परेर 1 जनाको मृत्यु भएको छ। मंगलबार राति आएको हावाहुरीले जस्तापाटा छरेर घाइते भएकी महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जलेश्वर नगरपालिका वार्ड नम्बर 8 रतवाराकी 45 वर्षीय कुसन देवी मुखियाको उपचारका लागि अस्पताल लाने क्रममा बाटोमै मृत्यु भएको हो। गए राति हावाहुरी चलेपछि आफ्नै गोठमा भैँसी बाँध्ने क्रममा घरको छाप्रो माथिबाट झर्दा उनको निर्धारमा गहिरो चोट लागेको थियो। चोट लागेर घाइते भएको महिलाको उपचारका लागि जलेश्वर अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। महोत्तरीको भङ्हा नगरपालिकाका मेयर सञ्जीव शाहले बैंकमा तालाबन्दी गरेका छन्। बुधबार दिउँसो उनले भङ्हाको सीतापुर बजारमा रहेको कुमारी बैंकमा तालाबन्दी गरेका हुन्। नगरपालिकाबाट खातामा जम्मा भएको सामाजिक सुरक्षा भत्ता 4 महिनासम्म पनि वितरण नगरेकोले बाध्य भएर तालाबन्दी गरेको मेयर शाहले बताउनुभयो। 4.5 महिना अघि नै नगरपालिकाले खातामा सामाजिक सुरक्षा भत्ता जम्मा गर्यो। पटक पटक बाँड्न आग्रह गरे तर कुनै वास्ता गरेन। त्यसकारणले बाध्य भएर तालाबन्दी गरेको उहाँले बताउनुभयो। तालाबन्दी गरेपछि बैंकको सेवा प्रवाह बन्द भएको छ। चाँडै वितरण गर्ने प्रतिबद्धता नगरेसम्म तालाबन्दी यथावत रहने उहाँले बताउनुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 का वार्डाध्यक्ष आकांक्षी बीच झडप भएको छ। वर्तमान वार्डाध्यक्ष असलम देवान र आसन्न स्थानीय तहको निर्वाचनमा वार्डाध्यक्षका आकांक्षी मुस्तिकिम अन्सारी बीच झडप हुँदा दुई पक्ष
गरेर 8 जना घाइते भएका छन्। भलुवही टोलमा कोइला डिपो अगाडि बासले घेरेर बन्द गरिएको बाटो खोलाउने गएका मुस्तकिम अन्सारी सहितको टोलीलाई वाडा अध्यक्ष असलम देवान लगायतको टोलीले गाली गलौज गर्दा विवाद सुरु भएको प्रत्यक्षदर्शीले बताएका छन्। सामान्य भनाभनपछि असलम देवान पक्षका व्यक्तिहरू मुस्तकिम अन्सारी पक्षको समूहमाथि हातपात गर्दा असलम देवान पक्षको समूहले कुटपिट गरेको हो। कुटपिटबाट मुस्तकिम अन्सारी सहित चान्द मोहम्मद मंसूरी, मुमताज आलम, यासिन मिया, तमिजुद्दिन अन्सारी, खुर्सेद आलम लगायत घाइते भएका छन्। चान्द मोहम्मद मंसूरी र ममताज आलमको आइसियुमा उपचार भइरहेको छ। यासिन मियाको खुट्टा भाँचिएको र खुर्सेद आलमको हात भाँचिएको छ भने अन्यको अवस्था सामान्य रहेको अस्पताल स्रोतले जनाएको छ। उता असलम देवान सहित उनका दाजुभाइ गरी 3 जना सामान्य घाइते भएका छन्। उनीहरूको वीरगञ्ज स्थित नारायणी बयोदा अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनुभयो। स्थानीय तह निर्वाचन हुनुको 72 घण्टा अघिदेखि नेपाल भारत सीमा नाका बन्द गर्ने दुई देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले निर्णय गरेको छ। भारतको मधुबनी जिल्ला स्थित जयनगरमा मंगलबार बसेको दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनको 72 घण्टा अगाडिबाट सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। खुल्ला सीमा नाकाका कारण निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकोले 72 घण्टा अगाडिदेखि सीमा नाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागू औषध र मदिरा ओसार पसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रजीय पौडेलले बताउनुभयो। बैठकमा नेपाल तर्फको नेतृत्व प्रजीय पौडेलले गरेका थिए भने भारत तर्फको नेतृत्व मधुबनी जिल्लाका डीएम अमित कुमारले गरेका थिए। सो बैठकमा प्रजीय पौडेल सहित सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडी, 70 का प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, 72 का प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल लगायत 4 जिल्लाका सुरक्षा निकायका प्रमुखको सहभागिता थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी काममा फर्किनु भएको छ। मंगलबार सर्वोच्च अदालतले काम गर्नबाट नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएसँगै अधिकारी बुधबारदेखि काममा फर्किनु भएको हो। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले निलम्बित गभर्नर अधिकारीको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै न्यायाधीश फुयालले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै कारण देखाउ आदेश पनि जारी गर्नुभएको थियो। साथै छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश पनि न्यायाधीश फुयालले दिनुभएको छ। गत चैत्र 24 गते बसेको मन्त्री परिषद बैठकले गभर्नर विरुद्ध छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा जाँचबुझ समिति गठन गरेसँगै अधिकारी स्वतः निलम्बनमा पर्नु भएको थियो। अधिकारीले सोमबार सर्वोच्चमा दर्ता गर्नुभएको रिटमा निलम्बन फुकुवा गरी पूर्वत अवस्थामै कामकाज गर्न दिन अन्तरिम आदेशको माग गर्नुभएको थियो। त्यसैगरी देशको अर्थतन्त्रको सन्दर्भमा जे जति संवेदनशील रूपमा समग्र सञ्चार माध्यम, सोसाइटी, त्यसैगरी सामाजिक सञ्जाल, कतिपय अधिकांश राजनैतिक नेतृत्वहरूबाट जुन किसिमको संवेदनशीलता महसुस गरेर कन्सर्नहरू, सरोकारहरू जनाइएको छ, त्यो सबैको लागि, देशकै लागि एउटा महत्त्वपूर्ण विषय छ। अर्थतन्त्र र केन्द्रीय ब्याङ्कको सन्दर्भमा यो संवेदनशीलता सबैले बुझिदिनु भएको छ। यसै सिलसिलामा यो बिचमा घटेको घटनाक्रमको लागि मैले सम्मानित सर्वोच्च अदालत समक्ष रिट पेश गरेको थिएँ, निवेदन पेश गरेको थिएँ। त्यसैले यहाँहरूसम्म राख्न चाहन्न। जे जस्तो चाहिँ के अरे आयो रेस्पोन्स सबैबाट, त्यसको लागि म समाजका प्रत्येक तबका सबैप्रति आभार व्यक्त गर्दछु र भोलिको दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई र कारबाही हुँदै जाँदा यो नेपाल राष्ट्र बैंक, केन्द्रीय ब्याङ्कको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव, सहानुभूति सबैको लागि म
व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। म एउटा माध्यम मात्रै हुँ, यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट दर्ता गर्नुभएको थियो। सत्तारूढ दलहरूले स्थानीयता निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरमा सहमति जुटाएका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच महानगर र उपमहानगरपालिकाको मेयर र उपमेयरमा लिखित सहमति नै भएको हो, जसअनुसार कांग्रेसले विराटनगर, काठमाडौँ र ललितपुरको मेयर तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपमेयर पद लिनेछ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयर र ललितपुरको उपमेयर पाउनेछन्। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिकाको उपमेयर पाउनेछ। जनता समाजवादी पार्टीले वीरगञ्जको मेयर र विराटनगरको उपमेयर पाउनेछन्। उपमहानगरपालिकातर्फ नेपाली कांग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज, धनगढीको मेयर पद लिनेछ भने जितपुर, सिमरा, घोराही र हेटौडाको उपमेयर लिनेछ। नेकपा माओवादी केन्द्रले जितपुर, सिमरा र घोराही उपमहानगरपालिकाको मेयर पद लिनेछन् भने धरान, धनगढीको उपमेयर लिनेछन्। बैठकमा भएको निर्णय सार्वजनिक गर्दै नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन दलहरूको बीचमा सहमति भएको जानकारी दिनुभयो। निम्न अनुसार बाँडफाँडको हामीले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। नेपाली कांग्रेस तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू काठमाडौँ, ललितपुर, विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज, धनगढी। प्रमुख पदमा उम्मेदवारी दिने उपनगरपालिकाहरू जितपुर, सिमरा, घोराई, हेटौडा र जनकपुर। नेकपा माओवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू भरतपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका ललितपुर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू जितपुर, सिमरा, घोराई। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, धनगढी। नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका पोखरा। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका काठमाडौँ। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिका हेटौडा। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू इटहरी, बुटवल, तुलसीपुर। जनता समाजवादी पार्टी नेपालका तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका वीरगञ्ज। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिका जनकपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू कलैया, नेपालगञ्ज। म यो पनि तपाईहरुलाई सूचनाका निमित्त यो कुरा पनि म वाचन गर्न चाहन्छु। 5 दलीय गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित सहमतिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड गर्ने तथा उम्मेदवारहरूको चयन गर्न निर्देश गरिन्छ। साथै सहमति बन्न नसकेको अवस्थामा 5 दलीय गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समेत समझदारी भयो। नेकपा एकीकृत समाजवादीले हेटौडा उपमहानगरपालिकाको मेयर पद लिनेछ भने इटहरी, बुटवल र तुलसीपुरको उपमेयर लिनेछ। जनता समाजवादी पार्टीले जनकपुर उपमहानगरपालिकाको मेयर र कलैया र नेपालगञ्जको उपमेयर लिनेछ।
गठबन्धन अनुसार भरतपुर महानगरपालिकाको नेतृत्व नेकपा माओवादी केन्द्रलाई छोड्ने केन्द्रको निर्णयबाट कार्यकर्ताहरू असन्तुष्ट भएपछि साम्य बनाउन केन्द्रीय सदस्य उमेश श्रेष्ठ चितवन गएका छन्। कार्यकर्तालाई सम्हाल्न सभापति शेरबहादुर देउवाले राज्यमन्त्री श्रेष्ठलाई चितवन पठाएका हुन्। 3 महानगरपालिकाको नेतृत्व कांग्रेसले गर्ने शर्तमा भरतपुरमा माओवादीको माग अनुसार छोड्नुपर्ने अवस्था आएको बताउँदै कार्यकर्तालाई सहमत बनाउन भेटघाट गर्ने उहाँले बताउनुभयो। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले अवस्था ठीक हुने दावी गर्नुभयो। देशको राष्ट्रिय राजनीति, सरकार गठन सबै कुराले गठबन्धन गर्नुपर्ने उहाँले बताउनुभयो। 3 ठाउँको महानगर कांग्रेसले पाउने शर्तमा गठबन्धनको निर्णय भएको बताउनुभयो। आवेश, इच्छा, आकांक्षा हुनु स्वाभाविक हो उहाँले भन्नुभयो। 2-4 दिन बसेर साथीहरूलाई सहजीकरण गर्नका लागि आएका हुँ, सबैलाई मिलाएर लैजानेछौँ। उहाँले चितवन बसेर जिल्लामा 7 पालिकाका आकांक्षी नेता कार्यकर्ता भेट्नेछन्। सहमति अनुसार कांग्रेसले उपमेयर सहित धेरै वार्डमा कांग्रेस समेट्ने बताउनुभयो। उहाँले मुलुकको राजनीतिक अवस्थाले गठबन्धन गर्न परेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 30 गते हुने स्थानीय तहको चुनावी प्रतिबद्धता पत्र बुधबार सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित निर्वाचन प्रतिबद्धता पत्र घोषणा पत्र सार्वजनिक समारोहमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृतिको संरक्षण एवं राष्ट्रिय राजनीति विकल्प सहितको घोषणा पत्र राप्रपाले सार्वजनिक गरेको बताउनुभयो। भ्रष्टाचारका निम्ति शून्य सहनशीलताको नीति, सबै वर्ग क्षेत्रमा सुशासनको लक्ष्य सहित चुनाव जितेको 6 महिनासम्म विपन्न परिवारको पहिचान गर्ने घोषणा पत्रमा उल्लेख गरिएको छ। यसैगरी कक्षा 12 सम्म निशुल्क कक्षा, प्रारम्भिक बाल विकास कक्षा, वर्ग तथा अल्पसंख्यक समुदायका साथै स्थानीय तहमा मातृभाषा शिक्षा, सबै नागरिकलाई निशुल्क अनिवार्य बीमा र सुरक्षित बाल स्वास्थ्यको विषय राप्रपाको घोषणा पत्रमा उल्लेख छ। उत्पादनलाई प्राथमिकतामा राखेर किसानको खेतमा बिजुली, बाली नाली क्षति भएमा कृषि तथा बाली बीमाको व्यवस्था, 4 वर्षभित्र आधारभूत खानेपानीको सुरक्षा, एक घर एक धारा जस्ता विषय राप्रपाको चुनावी प्रतिबद्धतामा उल्लेख छ। मुलुकमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, बृहत राष्ट्रिय एकता र आर्थिक उदारीकरण राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार स्तम्भ हुन्। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै सबै हाम्रै जीवनकालमा सबल, समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, एक वडा एक उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न, थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्य पालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन, प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सामुदायिक रूपमा सतह, भूमिगत र लिफ्ट सिँचाइलाई उच्च प्राथमिकता र कृषि कार्यको विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोपमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट, माशाली खेलाडी तथा प्रशिक्षकलाई उच्चस्तरीय प्रशिक्षण र प्रोत्साहन, विदेशमा रहेका नेपाली कामदार युवालाई स्वदेशमै फर्कन उत्प्रेरित गर्ने तथा संरचनाहरूको संरक्षण र आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने, भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था।
यससँगै जातीय छुवाछुतको पूर्ण रूपमा अन्त्य, ज्येष्ठ नागरिकलाई प्रत्येक महिनाको एक पटक निशुल्क आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवन स्तर सहज बनाउन खानेपानी ढल आदिको व्यवस्था गर्ने लगायतका प्रतिबद्धता राप्रपाले व्यक्त गरेको छ। सर्वोच्च अदालतले आफ्नो पालिका बाहेक अन्यत्र ठेक्का पट्टा गर्ने व्यक्ति स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन सक्ने आदेश दिएको छ। गत चैत्र 16 गते आयोगले उम्मेद्वार हुन कुनै स्थानीय तहको ठेक्का पट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको स्वघोषणा गर्नुपर्ने निर्णय सार्वजनिक गरेको थियो। आयोगको उक्त निर्णयले ठेक्का पट्टामा लागेका व्यक्तिको राजनीति गर्न पाउने अधिकार हनन भएको दावी गर्दै यादव श्रेष्ठले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। उक्त निवेदनमाथि सुनवाई गर्दै सोमबार न्यायाधीश नहकुल सुवेदी को इजलासले ठेक्कापट्टा गरेको सम्बन्धी पालिका बाहेक अरू स्थानीय तहमा उम्मेद्वार हुन रोक नलगाउन आदेश दिएको छ। स्थानीय तह निर्वाचन ऐन अनुसार उम्मेद्वार हुन सम्बन्धित पालिका वा वाडामै मतदाता नामावली रहेको हुनुपर्नेछ। सर्वोच्चको आदेशले ठेक्कापट्टा गर्ने व्यक्तिलाई सबै पालिकामा उम्मेद्वार हुन नपाउने आयोगको निर्णयलाई सम्बन्धित पालिकामा मात्र सीमित गरिदिएको छ। सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ, कानूनले निर्धारण योग्यता पुगेको र प्रचलित कानूनमा तोकिएको अन्य योग्यता नभएका निजीले मनोनयन पत्र साथ पेश गर्नुपर्ने स्वघोषणा पत्रको अध्याय ठप बमोजिम गरिएको स्वघोषणाका आधारमा निजीलाई मिति 2079-31 मा हुने गइरहेको स्थानीय तहको निर्वाचनमा आफ्नो ठेक्काको कारोबार भएको स्थानीय तह बाहेक अन्य स्थानीय तहमा उम्मेद्वार हुनबाट नरोक्नु भनी प्रत्यक्ष निर्वाचन आयोगको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को उपनियम 920 को खण्ड 9 क बमोजिम अन्तिम आदेश जारी गरिएको छ। यो आदेशको जानकारी प्रत्यक्षलाई दिनु सर्वोच्चले कुनै पेशा व्यवसाय संलग्न रहेको व्यक्तिलाई उम्मेद्वार हुन रोक लगाउनु उचित नहुने ठहर गरेको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 27 वाणिज्य बैंकको औसत नाफा 10.5% वृद्धि भएको छ। बैंकहरूको नाफा घट्ने आकलन गरिएको भएन पनि औसत बढेको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूको कुल नाफा 50 अर्ब 74 करोड रुपियाँ रहेको थियो। उक्त नाफा बढेर चालू आर्थिक वर्षको सोही अवधिसम्ममा 51 अर्ब 1 करोड पुगेको हो। एक वर्षको अन्तरालमा 0.54% वाणिज्य बैंकहरूको नाफा बढेको देखिन्छ। बैंकहरूले बुधबार सार्वजनिक गरेको चालू आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण हेर्दा 27 वाणिज्य बैंकहरूमध्ये 12 वटा वाणिज्य बैंकको नाफा भने घटेको देखिन्छ। यसमा पनि सबैभन्दा बढी लक्ष्य नाफाको लक्ष्मी बैंकको नाफा घटेको छ। यस बैंकको नाफा 33% ले घटेको छ। लक्ष्मी बैंकको तेस्रो त्रैमाससम्ममा खराब कर्जा बढेको देखिन्छ। त्यसैगरी यस बैंकको कर्मचारी तलब भत्ता पनि बढेको छ, जसले गर्दा यसको नाफामा पनि गिरावट आएको हो। त्यस्तै यस अवधिमा सबैभन्दा बढी सेन्चुरी कमर्सियल बैंकको नाफा बढेको छ, जसको नाफा 183% ले बढेको हो। यस बैंकले तेस्रो त्रैमाससम्ममा खराब कर्जा घटाएको छ। त्यस्तै यस बैंकको सञ्चालन नाफासँग खुदका ब्याज आम्दानी पनि बढेको छ। विश्व बजारमा मकैको भाव अर्को ताजा उचाइमा उक्लिएको छ। सोमबार बिहान जुलाई डिलिभरीको मकैको भाव प्रति बेसल $8 माथि पुगेको हो। रुसले युक्रेनमाथि हमला गरेपछि हालैको हप्तामा विश्वभर कयौं कृषि उपज भाव बढेको छ। युक्रेन गहुँ, सूर्यमुखी तेल लगायतका कयौं वस्तुको प्रमुख आयातकर्ता हो। रुसले चाहिँ गहुँको प्रमुख निर्यातकर्ता हो। मल खाद बनाउन प्रयोग हुने कयौं रासायनिक पनि रुसबाट नै आउने गरेको छ। उत्पादन लागत बढ्ने र पूरक खाद्य वस्तुको रूपमा मकैको माग बढ्ने अनुमान बीचमा पछिल्लो समय मकैको भाव निरन्तर उकालो लागिरहेको छ। रुसले युक्रेनमाथि आक्रमण गर्नु अगाडि पनि आपूर्ति चक्रमा देखिएको अवरोध र उच्च पारवहन लगायतका कारणले गर्दा कृषि कमोडिटीजको भाव बढिरहेको छ। पश्चिमी अमेरिका लगायतका केही स्थानमा सुक्खाका कारण पनि मकैको भाव बढेको हो। पछिल्लो समय अमेरिकादेखि बेलायत र जापानदेखि नेपालसम्म विश्वभर सबैतिर महँगी बढिरहेको छ। मकै समेत अन्य खाद्य कमोडिटीजको भावमा रहेको वृद्धिका कारण अमेरिकामा महँगी अहिले सन् 1980 को दशक यताकै उच्च स्तरमा उक्लिएको छ। विश्व बैंकले यही महिनाको सुरुमा पनि उच्च मूल्यका कारण विश्वभर खाद्य सुरक्षा बढ्न सक्ने चेतावनी दिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा मूल्य वृद्धिको विरोधमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा एकजनाको ज्यान गएको छ। अरू 24 जना घाइते भएका छन्। घाइते हुनेहरूमा प्रहरी पनि रहेका छन्। प्रदर्शनकारीलाई तितर बितर पार्न प्रहरीले सुरुमा अश्रु ग्यास प्रहार गरेको थियो, तर प्रदर्शनकारी चर्किएपछि प्रहरीले गोली चलाएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले रामबुकाना प्रहरी चौकी घेरेर ढुङ्गा प्रहार गरेका छन्। अर्को सूचना नभएसम्मका लागि रामबुकाना वरपर कर्फ्यू आदेश जारी भएको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा संकटको सामना गरिरहेको श्रीलङ्का अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग सहयोगका लागि अपिल गरेको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काली सरकारको वित्त मन्त्री अली सवारी टोली छलफलका लागि अमेरिका पुगेको छ। वित्त मन्त्री अली सवारीले देशको आर्थिक सङ्कटमा कम गर्न आफूहरूले उठाएको कदमको IMF अधिकारीले प्रशंसा गरेको समेत बताउनु भएको समाचार संस्था ANI ले जनाएको छ। रुसले पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाउँदै लगेको छ। 24 घण्टामा रुसले डोनबास क्षेत्रमा मात्र 1000 पटक भन्दा धेरै ठूलो आक्रमण गरेको समाचार संस्था APF ले जनाएको छ। रुसी आक्रमणमा परेर केही सर्वसाधारणले ज्यान गुमाएका र शहरका ठूला भवन ध्वस्त भएको र युक्रेनी सेनालाई युद्धको सामना गर्न हम्म परिरहेको खबरमा उल्लेख छ। यस्तै पूर्वी शहर क्रेमिनामा पनि ठूलो लडाईहरू चलिरहेका छन्। रुसी सेनाले लुहान्स्क क्षेत्रमा पर्ने क्रेमिनाको केही क्षेत्रमा कब्जा गरेको युक्रेनी सेनाले स्वीकार गरेको छ। सरकारले नागरिकलाई आश्रयस्थलमै बस्न भनेको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले मरियोपोलको स्टिल कारखानामा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका दिएको छ। मारियोपोललाई रुसको पूर्ण कब्जामा जानबाट रोक्न भन्दै 1000 जना भन्दा धेरै युक्रेनी सेना विशाल स्टिल कारखानामा लुकेर बसेका छन्। रुसले हिजो पनि युक्रेनी सेनालाई आत्मसमर्पण गर्न भनेको थियो। आज भने रुसको रक्षा मन्त्रालयले युक्रेनी सरकारलाई चेतावनी दिँदै हतियार बिसाएर सेना जीवितै रहने जिम्मा आफूहरूले लिने तर हतियार नबिसाएमा ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएको खबरमा उल्लेख छ। रुसले पूर्वी युक्रेनमा आक्रमण बढाएपछि पश्चिमा देशले थप युद्ध सामग्री पठाउने भएको छ। युक्रेनका साझेदार देशले थप अस्त्र किभमा पठाउने प्रतिबद्धता जनाएका हुन्। पश्चिमा देशका नेताहरूबीच भएको भिडियो वार्तामा अमेरिका र अन्य देशले गोला बारुद, सैन्य ट्याङ्क र हवाई प्रतिरक्षा सामग्री लगायतका युद्धका लागि आवश्यक सहायता सामग्री उपलब्ध गराउने वाचा गरेको बीबीसीले जनाएको छ। अमेरिकाले युक्रेनका लागि थप $80 करोड बराबरको सैन्य सहायता घोषणा गर्ने योजना बनाएको छ। यसैगरी जर्मन चान्सलर ओलाफ सोलजले पनि प्रतिरक्षा सामग्री खरिदका लागि युक्रेनलाई रकम उपलब्ध गराउने वाचा गर्नु भएको छ। गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण सुरु भएको रुसले केही दिनदेखि पूर्वी युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनले प्रतिरक्षाका लागि सैन्य सहायता बढाउन आफ्ना साझेदार देशहरूलाई आग्रह गर्दै आएको छ, तर रुसले युक्रेनलाई सहयोग गर्ने देशहरूलाई युद्धलाई थप लम्ब्याउन चाहिरहेको आरोप लगाउँदै आएको छ। अब खेलकुद समाचार। मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जितेको छ। बुधबार भएको फाइनलमा अर्को विभागीय टोली नेपाल APF क्लबलाई हराउँदै आर्मीले उपाधि जितेको हो। देशकै सर्वाधिक धनराशि कबड्डी प्रतियोगिताको फाइनलमा आर्मीले APFलाई 40-16 ले हरायो। कैलाली जिल्ला कबड्डी संघको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले 1,50,000 रुपियाँ पुरस्कार पाएको छ। उपविजेता APFले 80,000 रुपियाँमा चित्त बुझाएको छ। त्यस्तै सेमी फाइनल पुगेको दुई टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले 40,000 रुपियाँ प्राप्त गरेका छन्। पश्चिम खेलकुद परिषद मुख्य प्रवर्तक रहेको प्रतियोगिताको विजयी खेलाडीहरूलाई एक कार्यक्रम बीच पुरस्कार वितरण गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।